नमस्कार म कार्यक्रम प्रस्तुता विवेक नेउपाने यति बेला पोखरा महानगरपालिका वडा नम्बर 10 स्थित वडा नम्बर 10 को मातहतमा रहेको गीता शान्ति मार्ग महिला समूहको अध्यक्ष ज्यूसँग छु। अध्यक्ष ज्यूको शुभ नाम रहेको छ इशु गौतम। वहाँ धेरै संस्थामा पनि आबद्ध हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रम चाहिँ माछापुछ्रे एफएम टोलटोलमा भन्ने कार्यक्रम पनि हामी बोकेर हिँडिरहँदा हामी चाहिँ विभिन्न विषयवस्तुहरुमा टोल विकास संस्था, महिला क्लब, युवा क्लब, आमा समूहहरुका विशिष्ट व्यक्तिहरु अध्यक्ष पदमा रहेका व्यक्तिहरुलाई हामीले यस कार्यक्रममा स्थान दिन्छौ। उहाँहरुका समस्या, चुनौती, सम्भावना र विकास निर्माणका कामहरु ढिलासुस्ती भइराछ कि राम्रो तवरले भइराछ कि भन्ने विषयवस्तुमा समग्र कुनै पनि संस्थाको पृष्ठभूमि देखि आजसम्म आइपुग्दा गरेका कामहरुको विषयवस्तुमा पनि हामी जानकारी लिन्छौ। यो एउटा प्लेटफर्म पनि हो। म कार्यक्रममा ढिला नगरी अध्यक्ष ज्यूलाई स्वागत गर्न चाहन्छु। मैडम हजुरलाई स्वागत छ कार्यक्रममा। नमस्कार। तपाईको व्यक्तिगत परिचय र संस्थागत परिचय दिनुहोस् न। मेरो नाम इशु गौतम हो। गीता शान्ति मार्ग महिला समूह वडा नम्बर 10। तपाईहरुको गीता शान्ति मार्ग महिला समूह पोखरा महानगरपालिका वडा नम्बर 10 कति सालमा स्थापना भयो? गीता शान्ति मार्ग महिला समूह वडा नम्बर 10 2066 साल मा स्थापना भयो। स्थापना भए देखि आजसम्म आइपुग्दा गरेका कामहरु तपाईहरुले गरेका कामहरु के के छन् मैडम? हामीले गरेका कामहरु थुप्रै छन्। मन यही नजिकै मन्दिरहरु छ। मन्दिर सरसफाई गर्ने, टोल सरसफाई गर्ने, मन्दिरमा तस हाल्ने, विभिन्न किसिमका कामहरु, अब जस्तै मन्दिर क्रिया पुत्री भवनहरु बनाउने, साथै वर्षभरि आउने महिलाहरुको हड़ताल त्यसमा नि हामीले वर्षको एकचोटि तीज कार्यक्रम गर्छौं शिव मन्दिरमा, गीता मन्दिरमा। तपाईहरुले जस्तै आमा समूह, महिला क्लब भनिरहँदा तपाईहरुको संगठनमा रहेका महिला आमा दिदीबहिनीहरुले चाहिँ माइक समातेर बोल्नको लागि उद्घोषण तालिमहरु गर्ने, अब के अरे मालाहरु उनी कौशी खेती गर्ने, विभिन्न किसिमका कामहरु, अब दुखी गरिबलाई हेर्ने। अस्ति पनि अब यो कोरोना भाइरसको कारणले हामी दुईजना एकदम नाजुक दुखीहरुलाई सेवा गर्यौं, राहत वितरण गर्यौं। अब यस्तै हाम्रो आमदानी त केही पनि छैन, त्यही माथि भजन कीर्तन कसैले बोलाएमा भजन कीर्तनमा जान्छौं, बिहा वर्तनमा जान्छौं। यसरी चाहिँ तपाईहरुको बजेट चाहिँ आउँछ, आर्थिक अवस्थालाई चाहिँ यसरी व्यवस्थापन गर्नुभएको छ हैन। अब यति धेरै तपाईहरुले कामहरु गरिरहँदा तपाईलाई व्यक्तिगत रूपमा र तपाईको गीता शान्ति मार्ग महिला समूहलाई चाहिँ संस्थागत रूपमा टोलवासीबाट, ओडावासीबाट, समग्र पोखरेली जनताबाट कतिको साथ र सहयोग पाउनुभएको छ अथवा के अपेक्षा छ तपाई? हामीलाई अहिलेसम्म टोलमा र ओडामा त केही पनि सहयोग छैन। हामीले आफ्नै व्यक्तिगत घरबाट हामीलाई यस्तै गाउँबाट रतेरी यताउताबाट अलिअलि सहयोग आउँछ, अरू केही हामीलाई आर्थिक सहयोग आउँछ। सम्बन्धित निकायको पनि ध्यान जाओस् भन्न चाहन्छु यही कार्यक्रम मार्फतबाट। उहाँहरूलाई पक्कै पनि सूचीकृत हुनुहुन्छ होला तपाईँहरू पोखरा महानगरपालिका वडा नम्बर 10 भित्र चाहिँ तपाईँहरू पक्कै पनि सूचीकृत हुनुहुन्छ होला। जति चिठी पठाए पनि हामीलाई त्यति राहतहरू मिलेको छैन। बजेटका कुराहरू पनि भएको छैन। जरुरी ठान्नु भएको छैन। तपाईँहरूको विकास भइसकेर पो उहाँहरूले जरुरी नठान्नु भएको हो कि के छ यसमा? विकास भएको नि उहाँलाई त के खोइ के त्यो रतेउलीको आमदानीले कति नै विकास हुन्छ र कति ठुल्ठुलो काम। अस्ति हामीले त्यत्रो टस हाल्यो 2,50,000 हामीले आफ्नै पैसा उठाएर आमा समूहले चन्दा उठाएर आफ्नो आफ्नो व्यक्तिगत पैसा उठाएर अनि आफैले हामीले हालेको त्यति हाम्रो सम्बन्धित निकायले चाहिँ उहाँहरूले राम्रो काम गर्नुभयो भने पक्कै पनि केही व्यवस्थापन पक्षमा, व्यवस्थापकीय पक्षमा चाहिँ बजेटहरू, आर्थिक पाटो पनि अवश्य जोडिन्छ। सम्बन्धित निकायको ध्यान जाओस् भनेर यही हाम्रो प्रत्यक्ष मिडिया मार्फतबाट जानकारी गराउन चाहन्छु। अन्तिममा टोलवासीलाई सचेत रहन तपाईँ अध्यक्ष अभिभावक भएको हिसाबमा के भन्न चाहनुहुन्छ? अन्तिममा म यसरी नै हामी जसरी नै घर बस्ने, एकदम जरुरी काम परे मात्रै घरबाट बाहिर निस्किने, मास्क लाउने, अब बाहिर ननिस्कने, काम परे त बाहिर नसिने, बिना काममा बाहिर ननिस्कने, घरमै बस्ने, राम्रोसँग सुरक्षित रहन भन्नु।
lockdown ko abas ta bayra da pani corona virus ko chay ante bako chay na jati lockdown gare pani tapi ar chay surat chit roy ra matra inno ala adat chay jiu le bani sa kunu asa ina soma ira soma ka lagi adat chay jiu lai pani ma dan de bat dina chay hanju dan de bat adat chay.